हेलो नमस्ते यहाँलाई स्वागत छ पोलिनोमियल्सको सेकेन्ड क्लासमा। अस्ति हामीले यो अघिल्लो क्लासमा पोलिनोमियल्स भन्ने हामी छलफल गर्यौं, पोलिनोमियल्सका टाइप्सहरु छलफल गर्यौं। विशेष गरी कक्षा 10 मा चाहिँ हामीले पोलिनोमियल्सको डिभिजनसँग सम्बन्धित कुराहरु पढ्नुपर्ने हुन्छ र पढ्नुपर्ने छ भनेर हामीले छलफल गर्यौं। त्यसमा सबभन्दा पहिला हामीले ओल डिभिजन मेथड अथवा लङ डिभिजन मेथड हेर्यौं। त्यो डिभिजन हामीले एक्जाम्पल हेरेका थियौं यो अस्तिको क्लासमा र क्युएक्स र रिमाइन्डर लेख्न सिकेका थियौं। त्यसपछि हामीले अर्को हेर्यौं सिन्थेटिक डिभिजन। यसलाई हामीले के पनि भनेका थियौं भनेको इट इज द सर्टेस्ट एन्ड साइन्टिफिक मेथड अफ डिभिजन। यसमा चाहिँ ध्यान दिनुपर्ने मुख्य कुराहरु हामीले एक दुईवटा छलफल पनि गरेका थियौं। जस्तै हामीले जुन पोलिनोमियल्स दिएको हुन्छ त्यसका चाहिँ x को पावर जहिले पनि डिक्रिजिङ अर्डरमा हुनुपर्छ, सबै पावर भिजिबल हुनुपर्छ। जस्तै यहाँ x को पावर 3 भो, यहाँ 2 भो, यहाँ 1 भो, यहाँ 0 भो। सो यो सबै भिजिबल पनि छ, यहाँ सबै डिक्रिजिङ अर्डरमा पनि छ, यो चाहिँ हुनै पर्छ। यदि कुनै टर्म छैन भने जस्तै उदाहरणको लागि हेरौं, यसमा x क्यूब minus 4x plus 3 भएको भए यसमा हामीसँग डिक्रिजिङ अर्डरमा त छ, 3 पछि 1 अनि 0 आयो। तर के पनि हामी छलफल गर्नुपर्छ भनेको all power must be visible, सबै देखिने नै हुनुपर्छ। यदि यस्तो कुनै टर्महरु आएन दिएन भने यसलाई के गर्ने, थप्नुपर्छ। जस्तै x क्यूब यो e नै हो, त्यसपछि x स्क्वायर चाहिने भो, त्यसैले अब के गर्ने, यसमा 0x स्क्वायर राख्ने, किनकि 0 ले मल्टिप्लाई गर्यो भने सबै 0 हुन्छ। सो यो टर्मको मिनिङ चाहिँ 0 नै हो। यो 4x भयो प्लस 3। यो दुईवटा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरु हुन्। सँगसँगै अब अर्को चाहिँ के हुन्छ भन्दा जल्दी डिभाइड गर्नुपर्ने छ। बाइ व्हिच टर्म वी मस्ट डिभाइड, त्यसलाई चाहिँ के गर्नु पर्यो भने जहिले पनि x minus 3 दिएको छ, यसलाई चाहिँ 0 equal to 0 बनाउनु पर्यो र x को भ्यालु निकाल्नु पर्यो। यसमा 3 यो x को भ्यालु जति आउँछ यो चाहिँ हामीले डिभाइड गर्ने ठाउँमा चाहिँ नम्बर कपी गर्नुपर्ने हुन्छ। यी कुरा चाहिँ हाम्रा सामान्य छलफल भएका कुरा भए। हामीले छलफल गर्यौं जस्तै दिएको एक्सप्रेसनलाई यहाँ अब कोफिसिएन्ट मात्र राख्छौं हामीले, अरु राख्दैनौं। कोफिसिएन्ट अफ x क्यूब 1 छ, कोफिसिएन्ट अफ x स्क्वायर 7 छ, कोफिसिएन्ट अफ x -4 र कन्स्ट्यान्ट टर्म भनेको 3 छ। अब हाम्रो फर्स्ट रुलमा चाहिँ a number must be in downward, यसमा तल आउनुपर्छ। सो यो 1 लाई क्यारी डाउन गरियो, एरोले देखाइएको छ। सो 3 1 टाइम्स 3 7 plus 3 10 अनि 3 10 times 30 यो सल्भ गर्ने 26 हुन्छ। 3 26 times 78 आइ गर्ने 81। अब यसले के भन्छ भन्दाखेरि यो पार्ट हो, यो 1 10 र 26 चाहिँ कोसेन्ट को टर्म हो भने यो कन्स्ट्यान्ट को मुनि जुन छ त्यो रिमाइन्डर हुन्छ। हाम्रो अर्को दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ कोसेन्टमा जहिले पनि दिएको पोलिनोमियलको डिग्री भन्दा 1 ले कम हुन्छ। जस्तै यसमा चाहिँ x क्यूब दिएको छ, डिग्री 3 छ भने अब हामीसँग आउने कोसेन्टको चाहिँ डिग्री 2 मात्रै हुन्छ। सो 1x स्क्वायर प्लस 10x प्लस 26 र कन्स्ट्यान्ट पनि 81 रिमाइन्डर हो। यो अस्ति हामीले छलफल गरेका थियौं। अनि अर्को हामीले छलफल गर्ने रिमाइन्डर थ्योरम, इफ एनी पोलिनोमियल px चाहिँ पोलिनोमियल को रिप्रेजेन्टेसन हो, अफ डिग्री n greater or equal to 1 is divided by x minus a, then remainder is pa। यो pa ले जहिले पनि के गर्छ, हामीसँग रिमाइन्डर रिप्रेजेन्ट गर्छ भनेको चाहिँ हामीले pa भनेको कन्स्ट्यान्ट हो, इट क्यान बी एनी नम्बर।
त्यसपछि हामीले अर्को हेर्थ्यौं रिमेन्डर कसरी निकाल्न सकिन्छ भन्ने कुरामा। जस्तै यसलाई यसले डिभाइड गर्ने हो भने रिमेन्डर के हो त p3 रिमेन्डर भनेको। सो p3 को भ्यालु निकाल्यौं -1 हो। जस्तै यहाँ गर्नको लागि अर्को एक्जाम्पल पनि हामीले हेरेका थियौं। जस्तै अब अर्को हामीले दुईटा रिमेन्डर दिने कन्डिसनमा सल्भ गर्ने कुरा पनि अस्ति हेरेका थियौं। यसलाई पुनः तपाईले यस्तो भिडियोहरु हेरेर फेरि पुनः प्रयास गर्न सक्नुहुन्छ। त्यसपछि हामीले फ्याक्टर थ्योरम पढ्यौं। सो if any polynomial px of degree n greater or equal to 1 and pa is 0, pa के बुझाउँछ pa रिमेन्डर is 0, then x minus a is 1 factor। यो ब्र्याकेटमा जे आएको छ त्यो चाहिँ के हुन्छ x minus a को फर्ममा हुन्छ। जस्तै हामीले यहाँ चाहिँ अर्को हेरौं। जस्तै p ब्र्याकेट 3 equal to 0 भयो भने के हुने हो त भनेको एउटा फ्याक्टर चाहिँ x minus 3 भयो। यो चाहिँ बुझ्नु पर्ने कुरा हुन्छ। यहाँ चाहिँ j को भ्यालु 0 दिएको छ, त्यही a चाहिँ पछाडी आएर यो फ्याक्टर बन्ने हो। हामीले यो याद गर्नुपर्ने हुन्छ। अनि फ्याक्टर थ्योरमलाई प्रुभ गर्ने भने कस्तो हो भनेको यदि रिमेन्डर 0 आयो भने डिभाइजर चाहिँ फ्याक्टर हुन्छ। उदाहरणको लागि प्रुभ दैट दिस x minus 2 is factor of this भनेको मिनिङ चाहिँ अब यसले डिभाइड गरियो भने रिमेन्डर कति हुन्छ p2 हुन्छ। अब p2 को मान निकालौं। p2 को भ्यालु कति आयो 0 आयो। सो रिमेन्डर 0 अर्थात के हुन्छ x minus 2 चाहिँ एउटा फ्याक्टर भइहाल्यो। अब तपाईले गर्न मिल्ने क्वेशनहरु यहाँ छ। दुईवटा क्वेशन यहाँ देख्नुहुन्छ यो फ्याक्टरसँग सम्बन्धित। अब यो टपिक्सबाट हामीसँग चाहिँ लामो क्वेशनमा अहिलेसम्म धेरै जस्तो सोधिएको एसईमा चाहिँ फ्याक्टराइज और सल्भ यो दुईटा मध्ये एउटा सोध्छ र हामीसँग अरु पनि क्वेशनहरु छन् जस्तै हामीले अघि गरेको लामो क्वेशन पनि यसमा पर्छ। तर मेन अहिलेसम्मको कन्डिसन चाहिँ हेर्ने हो भने हामीले देख्छौं फ्याक्टराइज अथवा यसले चाहिँ सल्भ भन्ने कुरा यसले दिन्छ। यस्तो सल्भ अफ फ्याक्टराइज। अब यसलाई हामीले बुझ्नु पर्ने कुरा चाहिँ कस्तो हुन्छ भनेको यसको स्टेप हेर्यो भने गिवन एक्सप्रेसनलाई जहिले पनि हामी px पोलिनोमियल लेट गर्छौं र हामीसँग जति कन्स्ट्यान्ट टर्म छ कन्स्ट्यान्ट टर्मलाई को फ्याक्टर्सहरु निकाल्छौं। फ्याक्टर्स भनेको 6 लाई के ले डिभाइड जान्छ त डिभाइड जान्छ भनेर प्लस माइनस 1 ले प्लस माइनस 2 प्लस माइनस 3 र प्लस माइनस 6 ले डिभाइड गर्न मिल्छ। अब हामीले यस मध्ये कुनै एउटा भ्यालु राख्छौं। यो यहाँ चाहिँ हामीले यसरी x को भ्यालु 2 राखी हेर्यौं। यसमा जुनको भ्यालु राख्दा 0 आउँछ रिमेन्डर 0 आउँछ त्यो फ्याक्टर हुन्छ। अब हामीले यसको लागि चाहिँ यहाँ कुन चाहिँ मिल्छ भनेर छान्नु पर्ने हुन्छ। x = 2 गरेर यहाँ राख्न सक्नुहुन्छ। अब यो फ्याक्टर भयो भने अब यो 2 ले डिभाइड गर्नुपर्ने हो हाम्रो गिवन एक्सप्रेसनको कोएफिसिएन्ट फर्मलाई। अब हामी सिन्थेटिक डिभिजन युज गर्छौं। x³ को कोएफिसिएन्ट हामीसँग यहाँ 2 छ, x² को 1, x को -13 र कन्स्ट्यान्ट 6 छ त्यही लेखेका छौं हामीले यहाँ। अब 2 ले डिभाइड गरौँ। पहिला क्यारी डाउन गर्यौं 2 लाई 2 भयो 2 * 2 4 1 + 4 5 2 * 5 10 -13 र यो गरे -3 हुन्छ 2 * -3 -6 0। यहाँ हामीले महत्त्वपूर्ण के याद गर्नुपर्ने हुन्छ भनेको यहाँ फ्याक्टर हो भनेर हामीले लेखिसकेपछि रिमेन्डर चाहिँ सधैँ 0 हुनुपर्छ। यदि 0 आएन भने हामीले फेरि चेक गर्नुपर्ने हो कि हाम्रो कहीं प्रोसेस रङ भयो होला। अब हामीले दिएको पोलिनोमियल्स को फर्ममा चाहिँ के भयो यो कोसेन्ट भयो यो डिभाइजर भयो। यो फर्ममा राख्यौं हामीले हामीले डिभाइड गरेको यो। अब कोसेन्ट कति छ भनेको 2x² 5x - 3 जहिले पनि हामीसँग डिग्री 1 कम भएर आउँछ। यहाँ पोलिनोमियलको x3 थियो सो कोसेन्टको 2 मात्र भएर डिग्री। अब हामीले यो सेकेन्ड पार्टलाई चाहिँ फ्याक्टराइज गर्छौं। नर्मली हामीले 8 र 9 मा मिड टर्म ब्रेक गर्ने सिस्टमले ब्रेक गर्छ। यो 2 3 × 6 सो माइनस सानो भएर माइनस यहाँ अन्तिमको साइन चाहिँ माइनस भएको भएर 6 - 1 हुन्छ र यसलाई x ले ओपन भयो र यहाँ यसको अघिल्लोमा 2x कमन छ पछि -1 कमन छ। सो यो तीनवटा चाहिँ के हो त
फ्याक्टर्सहरु भए so therefore के हो x minus 2 x plus 3 and 2x minus 1 are required factors यसरी हामी फ्याक्टर निकाल्न सक्छौं यहाँको लागि ट्राई गर्नको लागि यो भिडियो हेर्दै ट्राई गर्न सक्नुहुन्छ यहाँ दुईवटा क्वेशन दिएको छ factorize x cube minus 3x square minus 16x plus 6 factorize x cube plus 3x square plus 3x plus 1 त्यस्तै अर्को सम्भावित हामीसँग क्वेशन भएको चाहिँ सल्भ भन्ने हो हामीले भर्खरको जुन क्वेशन हामीले हेरिरहेका छौं त्यही क्वेशनलाई नि सल्भमा दियो भने के हुन्छ फ्याक्टराइजमा चाहिँ हामीसँग एक्सप्रेसन दिएको छ यो फ्याक्टराइज यो एउटा एक्सप्रेसन दिएको छ इक्वेसन फर्ममा छैन यो इक्वल छैन तर सल्भ भन्यो भने चाहिँ यो सल्भ भन्यो भने चाहिँ हामीसँग इक्वल फर्मेटमा आउँछ यो इक्वेसन फर्मेटमा आउँछ गर्ने प्रोसेस चाहिँ सेम हुन्छ अघि जस्तै हेरौं हामीले यो px लाई हामी यहाँ पोलिनोमियल फर्ममा लेख्यौं अनि अल पोसिबल फ्याक्टर्सहरु लेख्यौं हामीले अनि x को भ्यालु कुनै एउटा लिएर यसमा ट्राई गर्यौं 2 मा चाहिँ 0 आयो सो x minus 2 is one factor यो भइहाल्यो अब हामी सिन्थेटिक डिभिजन युज गर्यौं सो कोफिसिएन्ट चाहिँ हामीले राख्यौं यहाँ जस्तै 2 1 minus 13 कन्स्ट्यान्ट चाहिँ 6 छ यो डिवाइड गरेको x minus 2 ले सो 2 ले डिवाइड गर्यौं सेम प्रोसेस हो यो डिवाइड गर्यौं त्यसपछि हामीसँग के भयो भनेको अघि जस्तै यो एक्सप्रेसन फर्मलाई हामीले ब्रेक गरेर यो चाहिँ डिवाइडर फर्म र कोसेन्ट फर्म लेख्यौं सेकेन्ड टर्मलाई हामी अघि जस्तै मिड टर्म ब्रेक गरेर फ्याक्टराइज गर्यौं यो चाहिँ फ्याक्टराइज भएर आइपुग्यो बीचमा इक्वल र पछाडी लास्टमा 0 छ भने हामी हाम्रो रुल छ के आइदर अर गर्न पाइन्छ यदि 0 छैन आरएचएसमा भने आइदर अर गर्न पाइदैन सो आइदर गर्ने हो भने x minus 2 0 or x plus 3 0 or 2x minus 1 0 यसको साइड चेन्ज गरौँ यो चाहिँ 2 हो यो minus 3 हो र यो 1 upon 2 हो सो 2 minus 3 and 1 upon 2 थोरै एरर भएको छ हामी फेरि हेरौँ अहिलेको सल्भको क्वेशन यहाँ छ अघि हामीले यहाँसम्म छलफल गरिरहेका थियौं हामीले सिन्थेटिक डिभिजन गर्यौं त्यसपछि पोलिनोमियल फर्मेटमा इक्वेसन फर्मेट सारेर यो पोलिनोमियल ठाउँमा डिवाइजर र यो चाहिँ कोसेन्टको रूपमा लेख्यौं र यो सेकेन्ड पार्टलाई हामी के गर्यौं भने मिड टर्म ब्रेक गर्ने सिस्टमले हामीले मिड टर्म ब्रेक गर्यौं र फ्याक्टर चाहिँ हामीसँग आयो यो टर्म 2x x minus 2 x plus 3 र 2x minus 1 हामीसँग RHS 0 छ भने हामी आइदर गर्न पाउँछौं सो यहाँ आइदर x minus 2 is equal to 0 त्यो भनेको x is equal to 2 भयो और x plus 3 is equal to 0 त्यो भनेको x is equal to minus 3 हो अर्को 2x minus 1 is equal to 0 त्यो भनेको x is equal to 1 upon 2 हो so therefore values of x are 2 minus 3 and 1 upon 2 respectively यसरी गर्न पाइयो यहाँको अब यहाँ ट्राई गर्नको लागि दुईटा क्वेशन छ यहाँ सल्भ 2x cube minus 3x square minus 3x plus 2 is equal to 0 and next question चाहिँ solve x cube minus 7x plus 6 यो दुईटा सल्भ गर्न सक्नुहुन्छ सेम सिस्टममा हेरेर अब हामीसँग अन्तिममा एउटा क्वेशन जान्नुपर्ने क्वेशन कस्तो छ भन्दाखेरि हामीसँग फ्याक्टरहरु दियो दुईवटा फ्याक्टरहरु दियो भने भ्यालु कसरी निकाल्ने so find the value of a and b unknown a and b if x minus 1 and x minus 3 are factors of this यो पोलिनोमियल को चाहिँ फ्याक्टर कति हो त एउटा x minus 1 हो एउटा x minus 3 हो अब हेरौं पोलिनोमियल हामीले कपी गर्यौं अब px is divided by x minus a x minus 1 ले डिवाइड गर्ने हुन्छ नि फर्स्टमा फ्याक्टर भनेको छ सो यसले डिवाइड गर्यो भने रिमाइन्डर कति हुन्छ p1 अनि रिमाइन्डर 0 नभइकन त्यो फ्याक्टर हुँदैन सो रिमाइन्डर चाहिँ कति हुनु पर्यो 0 यो किन 0 भएको सिन्स p1 इज रिमाइन्डर अब हामीले x को ठाउँमा 1 रिप्लेस गर्यौं जस्तै यो x को ठाउँमा 1 यो x को ठाउँमा पनि 1 यसको ठाउँमा 1 यसको ठाउँमा पनि 1 सो p यो 1 भयो त्यो भनेको 0 यो 1 क्यूब भनेको 1 यो 1 स्क्वायर भनेको 1 सो a into 1 1a सो यो x को ठाउँमा 1 राख्यो सो b into 1 1b हो -6 को -6 अब 1 लेख्यौं हामी
सो 1 र -5 गर्यो भने कति हुने भयो यसले 5 हुने भयो यो 1 -5 -6 भनेको -5 साइड चाहिँ 0 प्लस हुने भयो नम्बरको जाँदा ए र बी ई छ सो अब हामी ए को भ्यालु निकाल्छौं बी लाई साइड चाहिँ 0 उता लैजान्छौं सो 5 - b = a यो चाहिँ एउटा इक्वेसन भयो सिमिलरली हामीले सेकेन्ड हामीले के छ भनेको is divided px is divided by x - 3 सो रिमाइन्डर कति हुने भयो p3 हुने भयो रिमाइन्डर चाहिँ 0 हुनै पर्यो बिकज x - 3 इज अ फ्याक्टर फ्याक्टर हुनासाथ रिमाइन्डर 0 हुन्छ सो अब हामीले के गर्नु यहाँ पनि आएर अघि जस्तै चेन्ज गर्यो हामीले x को ठाउँमा 3 रिप्लेस गर्यो यहाँ पनि 3 यो यसको ठाउँमा 3 यसको ठाउँमा पनि यो x को ठाउँमा पनि 3 गर्यो सो p3 0 रिमाइन्डर 0 यो 3 क्यूब 27 3 स्क्वायर 9 9 ए भयो अनि यो 3 3b भयो -6 अब यसरी यो चाहिँ हामीले भ्यालु रिप्लेस गर्यो अब यतापट्टि हामी त्यही भ्यालु राख्ने हो भने यस्तो आउँछ 9a + 3b + 21 अब हामीले इक्वेसन 1 मा के गरेछौं भनेको a को भ्यालु 5 - b छ रिप्लेस गरौँ replacing the value of a in equation 2 from 1 9a यो हो a को भ्यालु 5 - b so multiply by 9 49 9b -9b 3b 21 अब यो 45 र 21 जोड्दा 66 यो सल्भ गर्यो भने -6b 6b लाई साइड चेन्ज गरौँ 66 = 6b सो b भनेको 11 भयो अब यो b को भ्यालु त आयो अब हामी के गर्नुपर्ने हो भनेको a को भ्यालु निकाल्नु पर्ने हो so replacing the value of a in equation यो चाहिँ value of a in equation value of b in equation 1 भयो so 5 - 11 b = a b को भ्यालु 11 आएको छ so 5 - 11 भनेको a को भ्यालु कति हो -6 so value of यो a को चाहिँ कति आयो a and b are a को चाहिँ 11 आयो b को चाहिँ -6 आयो सो यसरी तपाईले ट्राई अर्को सक्नुहुन्छ फाइन्ड द भ्यालु अफ a and b भनेको चाहिँ if x - 1 and x - 5 फ्याक्टर्स अफ यो सेम प्रोसेस भयो यो कर्ली ब्र्याकेटमा आन्सर दिएको हो a को भ्यालु 9 आउँछ र b को भ्यालु 23 आउँछ त्यसै गरी तपाईले अरु सल्भ गर्नको लागि पनि यहाँ दुईवटा क्वेशन दिएको छ सो सल्भ गर्नु होला यो सल्भ गरिसकेपछि कुनै प्रब्लम भयो भने कमेन्ट गर्नु होला र थप केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेख्नु होला हामी पालो टपिक्स वाइज जाने छौं सो यो पोलिनोमियलको सेकेन्ड क्लास लाई हामी यहाँ बिट मार्ने कोसिस गर्दै छौं अब हामी धन्यवाद हाम्रो भिडियो हेर्दिनु भएकोमा धेरै धन्यवाद तपाईलाई मन परेको छ या आफ्ना साथीहरुले पनि यो भिडियो हेरुन् थाहा पाउन् भन्नुहुन्छ भने यसलाई सब्स्क्राइब कमेन्ट शेयर गर्दिन नभुल्नु होला हस्त आजलाई यति नै हामी अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछौं धन्यवाद